Hello everyone, welcome back to my channel. I will back. Today is part 2 of vector. अब केही क्वेसन गर्नु अघि केही ट्रिक जान्न जरुरी हुन्छ। पहिलो ट्रिक जानौं। अनि सजिलो हुन्छ हामीलाई। टु गेट अ जेरो भेक्टर कन्डिसन छ, तीनटा कन्डिसन जेरो भेक्टरको। मिनिमम फेरि मिनिमम मै छ सबै। एउटा चाहिँ कोलिनर, कोप्लानर, एउटा नन कोप्लानर भेक्टर। अब यहाँ कोलिनर कतिवटा आउनु पर्यो? टु गेट अ जेरो भेक्टर मिनिमम नम्बर अफ कोप्लानर भेक्टर कति? दुईटा, कोप्लानर तीनटा, नन कोप्लानर चारवटा। अब यहाँ हेर्नु कोप्लानर दुईटा एल छ नि, दुईटा एल छ भने त्यसैले दुईटा टु कति चाहिन्छ? दुईटा कोलिनर। अब कोप्लानरमा एउटा 3 एउटा 4 थाहा कोप्लानर भयो भने तीनटा, नन भयो भने चारवटा। अब त्यसै गरी अर्को पनि छ हामीसँग। If n vectors of equal magnitude are equally inclined, then 2 pi by n gives zero resultant. जस्तै 2 pi हामीसँग जस्तै सपोज कति आयो? यो थाल्नु पछि क्वेशनमै गर्दा हुन्छ। अब यो हेर्नु a minus b को म्याग्निट्युड कति हुन्छ? 2r sin θ by 2। यो माइनस सबट्र्याक्सन छ नि, सबट्र्याक्सन छ भने यसबाट साइन, अर्को छ a plus b को म्याग्निट्युड, यो cos हुन्छ। सबट्र्याक्सन भनेको साइनबाट सुरु हुन्छ, सबट्र्याक्सन पनि यसबाट साइन। अनि अर्को बेसिक फर्मुला यो त थाहा भएको कुरा हो, a डट b इक्वल टु ab cos θ। जान्नुपर्ने कुरा त्यो हो। यदि दुईटैको म्याग्निट्युड बराबर छ भनेदेखि थीटा कति हुन्छ? 45 डिग्री। अनि अर्को एंगल बिट्विन a भेक्टर प्लस b भेक्टर एन्ड a भेक्टर माइनस b भेक्टर कति हुन्छ? 0 to 180 डिग्री हुन्छ। क्वेशन नम्बर 1 हामीलाई दिएको छ, त्यो देखेछ। अब हेर्नुस्, द एंगल बिट्विन भनिएको छ। अनि के भनिएको छ? आर भेक्टर रिजल्टेन्टको अनि y एक्सिस। अब हामीसँग फर्मुला छ tan थीटा इक्वल टु, अब कुन भनिएको छ? y भनिएको छ नि, y भनिएको छ नि, y भनिएको छ। त्यसैले हामी अब x लिने। x मिन्स कति छ? 2 अनि बाँकी बाद यो 3 tan इन्भर्स 2/3। अब अर्को क्वेशन नम्बर 2, द भेक्टर सम अफ कति? 6 कोप्लानर फोर्सेस इच अफ म्याग्निट्युड कति छ? f इक्वल दिएको छ फोर्स पनि, वेन इच फोर्स मेकिङ एंगल पनि इक्वल नै छ। अनि भनिएको छ अब हामीलाई कुन हुन्छ फोर्स? अब तपाईलाई अघि भनेको थिएँ नि मैले 2 पाई बाई n, यो त्यहीमा बेस चाहिँ यो क्वेसन। 2 पाई बाई n को ठाउँमा कति? 6 छ नि, 6 गर्दा कति हुन्छ? पाई बाई 3 आयो नि, त्यही आयो नि, पाई बाई 3 त्यति आउँछ भने हाम्रो एन्सर 0 हुन्छ। सेम। क्वेशन नम्बर 3, बमर प्लेन छ एउटा, इज मुभिङ हरिजेन्टली। एउटा प्लेन छ, हरिजेन्टली मुभ गरिरहेछ, विथ स्पिड कति छ? 500 मिटर पर सेकेन्ड। एन्ड बम इज रिलिज्ड, बम क्या उडिरहेछ त्यो हरिजेन्टल। अनि बम त्यो एरोप्लेनबाट तल झार्यो, कति सेकेन्ड पछि तल झऱ्यो त्यो बम? 10 सेकेन्ड पछि। द एंगल एट विच इट स्ट्राइक ग्राउन्ड, मिन्स त्यो बम झारेको नि बमरवाला प्लेनले कति एंगल बनाउँछ ग्राउन्डसँग? विथ हरिजेन्टल, एज इट मिन्स हरिजेन्टल। हामीसँग सर्ट पर्छ tan थीटा इक्वल टु gt बाई u। g मिन्स 10, टाइम पनि 10 दिएको छ, u हाम्रो 500 छ। tan थीटा, थीटा हाम्रो कति सोल्भ गरेर? थीटा हाम्रो 11.3 आउँछ। अनि अर्को छ क्वेशन नम्बर बी, A4, अ रोप टाइड बिट्विन टु पोल। दुईटा पोल दिएको छ, दुईटा पोल छ हामीसँग, एउटा टाइड रोप टाइड गरेको छ। इनिसियली त्यस्तो हुन्छ नि टाइड गरेर, बट के भनेको छ? सर्टेन टाइम पछि एउटा वेट अथवा फोर्स लगाएको कति? 40 न्युटनको। अब सुरु त्यसो अब कस्तो हुने भयो? त्यस्तो हुने भयो नि, कति वेटको? 40 वेटको, 40 विथ एंगल कति दिएको छ? विथ हरिजेन्टल 1 डिग्री। अब त्यस्तो प्रब्लमको लागि सर्टकट थाहा राख्नु पर्यो। फोर्स इक्वल टु 2t cos अथवा cos 90 माइनस थीटा। 2t कति हुन्छ? cos sin थीटा हुन्छ नि हाम्रो। अनि
अब निकाल्नु पर्ने कुन हो टेन्सन निकाल्नु पर्ने टेन्सन इक्वल टु कति हुन्छ फोर्स बाई 2 साइन थीटा ठाउँमा कति राख्ने अब कस कति हुन्छ 90 माइनस थीटा मिन्स 1 छ भने कस 89 कस 89 त्यो अब हामीले टेन्सन निकाल्यो भने त्यो फोर्स अथवा वेट भन्दा 40 भन्दा धेरै आउँछ त्यसैले ग्रेटर देन 40 हुन्छ। क्वेसन नम्बर 5 फोर्स अफ कति दिएछ 3 न्यूटन 4 न्यूटन 12 न्यूटन एक्ट अन अ पार्टिकलमा एक्ट गरेको छ इन म्युचुअली परपेन्डिकुलर डाइरेक्सन अनि सोधेको छ रिजल्टेन्ट फोर्स कति होला। अब तपाईहरुलाई जहिले पनि नि के याद राख्नु भनेदेखि यदि तीनटा फोर्स म्युचुअली परपेन्डिकुलर छ भनेदेखि तीन रुट भित्र तीनटैलाई स्क्वायर गर्दिनु सोल्भ इन्ट्रान्समा त्यस्तै खाले क्वेसन सोधिने हो सिम्पल 13 न्यूटन। अब हामीसँग छ क्वेसन नम्बर 6 द कोअर्डिनेट दिएको छ अफ मुभिङ पार्टिकल एट एनी टाइम t कति दिएको छ बाई x और y के दिएको छ हामीले मुभिङ पार्टिकलको के हो डिस्टेन्स हो नि। अब हामीले भेलोसिटी निकाल्न भनेको छ एट टाइम t अब भेलोसिटी एट एनी टाइम और एनी इन्स्टेन्ट हामीले के थाहा छ vx को स्क्वायर प्लस vy को स्क्वायर को होइन। अब त्यसैले हामीले के निकाल्नु पर्यो पहिले भेलोसिटी x भेलोसिटी y अब भेलोसिटी x निकाल्ने योबाट भेलोसिटी x डिफरेन्सिएसन डिस्टेन्सलाई डिफरेन्स डेरिभेटिभ गर्दा के दिन्छ भेलोसिटी दिन्छ नि डिफरेन्ट गर्दा कति आउँछ 280 भेलोसिटी y लाई अब कति दिन्छ यो y वालालाई 2bt। अब माथिको फर्मुला लगाउने त्यस्तै सिम्पल खाली क्वेसन सोध्छ इन्ट्रान्समा सोल्भ गरे जाँदा हाम्रो कति आउँछ अप्सन नम्बर सी। क्वेसन नम्बर 7 दिया छ फेरि एक्स वाई कोअर्डिनेट दिया छ पार्टिकलको टाइमसँग एक्स दिया छ वाई कति 5t द एक्सिलेरेसन अफ पार्टिकल आफ्टर 5 सेकेन्ड। अब कसरी निकाल्ने अघिकै जस्तो भेलोसिटी आफ्टर सर्टेन इन्स्ट्यान्ट निकाल्नु भनेको थियो नि एक्सिलेरेसन पनि दिया छ सर्टेन इन्स्ट्यान्ट भनेको छ 5 यहाँ मात्र एक्सिलेरेसन एट एनी इन्स्ट्यान्ट के हुन्छ ए एक्स को होल स्क्वायर प्लस ए वाई को होल स्क्वायर। आयुले त्यस्तै क्वेसन मात्र सोध्छ क्या त्यस्तै खाले। अब हामीले के दिएछ सुरुमा डिस्टेन्स दिएको छ ए के डिस्टेन्सलाई डेरिभेटिभ गर्दा के आउँछ भेलोसिटी। अब भेलोसिटी निकाल्नु त्यो एक्स वालाबाट डिफ्रेन्सिएसन गरेर कति हुन्छ 2 प्लस 8t होइन। अब यो वाला vy अब डिस्टेन्सलाई डिफ्रेन्सिएसन गर्दा के हुन्छ 5 आउँछ नि। अब ax ay कति हुन्छ अब योलाई फेरि डेरिभेटिभ गर्दा 8 आउँछ नि। अब योलाई फेरि डेरिभेटिभ 5 त कन्स्ट्यान्टको डेरिभेटिभ कति हुन्छ 0 हुन्छ नि। अब हामीले खोजेको कुरा पायौँ नि त्यही हो ए स्क्वायर प्लस 0 कति हुन्छ 8 हुन्छ नि हाम्रो बी अप्सन 8। एट नंबर अ पार्टिकल इज मुभिङ अन अ सर्कुलर पाथमा मुभ गरिरहेछ कति कन्स्ट्यान्ट स्पिड v दिया छ द चेन्ज इन इट्स भेलोसिटी आफ्टर इट डिस्क्राइब एन एंगल कति दिया छ 60 होइन। अब के भनेछ चेन्ज और सब्ट्र्याक्ट भनेको एउटै हो नि भनेको थियो नि पार्ट 1 मै। अब के युज गर्ने भेलोसिटीको लागि चेन्ज इन भेलोसिटीको लागि 2 भेलोसिटी छ भने v चेन्ज मिन्स सेपरेसन को स्पेलिङ यसबाट सुरु हुन्छ मिन्स साइन युज गर्ने साइन थीटा बाई 2 2v साइन थीटा 60 गुणित बाई 30 साइन 30 1/2 कति हुन्छ v। अब क्वेसन नम्बर 9 अ बडी कन्स्ट्रेन्ट टु मुभ इन y डाइरेक्सन इज सब्जेक्टेड टु अ फोर्स कति दिएछ फोर्सको दिएको छ हामीले त्यति फोर्स भेक्टर द वर्क डन बाई फोर्स वाइल मुभिङ 10 मिटर एलोङ द y एक्सिस कुन भनेको छ y एक्सिस। अब फोर्सको फर्मुला के हो वर्कको फर्मुला फोर्स इन्टु डिस्प्लेसमेन्ट होइन फोर्सको कति इक्वेसन दिएको छ यो इक्वेसन लेख्नुपर्छ होइन। अनि डिस्प्लेसमेन्ट कति दिएको छ डिस्प्लेसमेन्ट y दिएको छ नि 0i प्लस y छ भने कति दिएको छ 10 10j
प्लस 0 के। अब त्यसरी गर्नुपर्छ, त्यसरी। बट त्यसरी हामी नगर्ने, डाइरेक्ट जुन दिएको छ नि कति फोर्स इन्टु डिस्प्लेसमेन्ट, अब डाइरेक्ट कसरी गर्ने भनेदेखि वाइ भनेको छ नि वाइ, अब त्यो फोर्समा वाइवाला हेर्ने कति आउँछ 15 इन्टु हामीले डिस्टेन्स 10 कति हुन्छ 150 हुँदैन, त्यसरी गर्ने हो क्या सिम्पली इक्जाममा। 10 नम्बर, a particle is moving in xy plane under force कति दिएको छ with linear momentum p at any time px हामीलाई दिएको छ py। अब एङ्गल बिट्विन फोर्स एन्ड मोमेन्टम कसरी निकाल्ने, अब एङ्गल कसरी निकाल्ने डट प्रोडक्टले दिन्छ हामीले, जस्तै एफ डट पी यदि 0 भयो भने कति हुन्छ 19। अब हामीले चेक गर्नु पर्यो, पहिले हामीले त मोमेन्टम निकाल्नु पर्यो। एक्स वाइमा को टर्ममा दिएको छ टोटल कति हुन्छ पिएक्स प्लस पिवाई हुन्छ नि, पिवाई जोड्दा कति हुन्छ 2 cos t प्लस 2 sin t। अनि तपाईँलाई थाहा होला त्यो फोर्स कसरी निकाल्छ, डेरिभेटिभ अफ त्यो मोमेन्टम डिपी बाई डिटी हो न, कति हुन्छ गर्दा -2 sin t डेरिभेटिभ गरेर छु प्लस 2 cos t, हामीलाई कुन त्यो फोर्स पनि आयो मोमेन्टम हुन्छ। अब दुईटाले डट प्रोडक्ट गर्ने, दुईटाले डट प्रोडक्ट गर्दा कति हुन्छ -4 sin t cos t प्लस 4 cos t sin t। फाइनली एन्सर कति 0। यदि डट प्रोडक्ट 0 आउँछ भने एङ्गल कति बुझ्नु पर्यो हामीले 90।